ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक, पर्यटकीय महत्त्वको दृष्टिकोणले मधेस प्रदेश अन्तर्गत पर्सा जिल्लाको प्रकृतिले सजिएको पर्यटकीय गन्तव्य हो ठोरी गाउँपालिका। 128.67 वर्ग किलोमिटर क्षेत्र रहेको यो गाउँपालिका साबिकका 3 गाविसहरू ठोरी, निर्मल बस्ती र सुवर्णपुर मिलेर बनेको हो। प्राकृतिक सुन्दरताले सजिएको यो गाउँपालिकाको समृद्धिका लागि प्रचुर मात्रामा पर्यटकीय सम्भावना रहेका छन्। ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक, पुरातात्विक तथा पर्यटकीय दृष्टिकोणले यो गाउँपालिका निकै धनी मानिन्छ। ठोरीदेखि मध्य पहाडी तथा हिमाली क्षेत्रसम्म पहिला नुन लैजाने गरिन्थ्यो। त्यसैले यस ठाउँ नुन थलोको रूपमा पनि प्रख्यात रहेको छ। प्रदेश 2 मा नै मिनी उपत्यकाको रूपमा यो ठाउँ परिचित छ। तराई क्षेत्र भए पनि यस ठाउँमा रहेका सिनेही पर्वत, गोले डाँडा, सेतो पहाड, उत्तरतर्फ चुरे श्रृङ्खला र दक्षिणतर्फको संसारी डाँडाका कारण प्राकृतिक दृष्टिले धनी मानिन्छ। ठोरीको प्राकृतिक मनोरम क्षेत्र घुम्नका लागि विशेष गरेर दैनिक सयौंको संख्यामा भारतीय पर्यटकहरू ठोरी आउने गर्दछन्। यहाँको रानीवन, राईधारा, अमृतधारा, क्यामुनाघारी, बुलबुले, गोलेडाँडा, सिनेही पर्वत, सेतो पहाड पर्यटक आकर्षणका केन्द्रहरू हुन्। धार्मिक रूपमा वनशक्ति मन्दिर, बागमोर्चा माई मन्दिर, सिद्धेश्वर मन्दिर, सीता गुफा, कृष्ण मन्दिर लगायतका देवालयहरू प्रख्यात रहेका छन्। विशेष गरेर अंग्रेजी नयाँ वर्षका दिन हजारौंको संख्यामा भारतीय पर्यटकहरू यहाँ आउने गर्दछन्। आदिवासी जनजाति, क्षेत्री, बाहुन, लोपोन्मुख जाति, प्रजा, बोटे, दलित लगायतका जातिहरूको बसोबास रहेको पाइन्छ। नुन थलोको रूपमा मात्र परिचित रहेको यस ठाउँ पछिल्लो समय पर्यटकीय गन्तव्यको रूपमा पनि चिनिन थालेको छ। विक्रम सम्वत 2021 सालमा सिन्धुपाल्चोक, चितवन लगायत देशका विभिन्न स्थानबाट बसाई सरेर यस ठाउँमा मानिसहरू बसोबास गर्न थालेका हुन्। स्थानीय तहको निर्वाचन 2074 सम्पन्न भएपछि निर्वाचित ठोरीको नयाँ सरकारले यहाँको कृषि क्षेत्रको विकासका निम्ति महत्त्वपूर्ण कार्य गर्दै आएको छ। कृषि क्षेत्र अब अस्तव्यस्त थियो। हामी निर्वाचित हुँदा तपाईलाई यो पनि थाहा छ कि ठुलो बाढी आएको थियो। त्यो ठुलो बाढीको कारणले ठोरी चौतरादेखि चमरी हलसम्म हेर्ने भने स्वाभाविक ठोरीको संरचनाहरू जिरो पारिदियो। स्वाभाविक ठोरीको खानेपानीको संरचना पुरै ध्वस्त भयो, सिँचाइको संरचना पुरै ध्वस्त भयो, निलबस्ती गाविसम्म बर्नार बुद्धतिर भएको संरचना सबै ध्वस्त भयो। अनि कलबटहरू सबै उखाडेर फालिदियो। अनि तटबन्धन वर्षौंदेखि लगाएको तटबन्धन सबै उखाडेर फालिदियो। विकास संरचनाको हिसाबले हेर्ने भने ठोरी पुनर्निर्माण चरणमा पुग्यो, जिरो अवस्थामा थियो, कहीँ केही संरचनाहरू थिएन। त्यसले गर्दाखेरि अब हामीले नयाँ ठुल्ठुला प्रोजेक्टहरू ल्याउन नसके पनि त्यो भत्केर पुरै ध्वस्त भएको सिँचाइलाई हामीले खेतबारीसम्म ल्यायौँ, ती पानीलाई। त्यस पछाडि अब नयाँ पनि भन्नुहोस्, हामीले बर्मनहरूको नयाँ बस्तीको सिँचाइको लागि राजखोला भन्छ, त्यहाँबाट पानी ल्याउन ठिक्क परिसकेको छ। अब अहिले अलिकति प्रदेशबाट केही बजेट परेको भनेर हामीले त्यसलाई ल्याएको छैन। अब अहिले चाहे पनि तुरुन्तै पानी आउँछ है। त्यो बनायो भन्नुहोस् राजखोला सिँचाइ। र अरू चाहिँ हामीले बोरिङहरू चाहिँ हामीले प्रशस्तै गर्यौँ। सानोदेखि ठुला नदीहरूले भरिएको ठोरी गाउँपालिकामा खेती बालीका लागि योग्य जमिन, बर्खाको समयमा स्थानीय खोलाहरूमा आउने बाढीका कारण खेती बालीमा ठूलो क्षति पुर्याइरहेको थियो। स्थानीय सरकारले नदी नियन्त्रणलाई विशेष प्राथमिकतामा राखी प्राय सबै जोखिमयुक्त खोलाहरूमा तटबन्ध लगाएको छ। ससाना र आवश्यक पर्ने ठाउँमा चाहिँ तटबन्धहरूको हाम्रो चाहिँ कार्यक्रम भइरहेछ। जस्तै राष्ट्रपति चुरे राष्ट्रपति कार्यक्रममा हामीले 33 लाख रुपियाँ चाहिँ कार्य गरेका छौँ। त्यस्तै अरू पनि त्यस्तै गरेका छौँ। अहिले फेरि यही निर्मल बस्तीदेखि लिएर बागमुर्चासम्मको लागि हामीले झन्डै 2 करोडको चाहिँ तटबन्धको चाहिँ योजना राष्ट्रिय योजना आयोगमा समेत हामीले पठाइसकेका छौँ। नदी नियन्त्रणपछि ठोरीलाई कृषि क्षेत्रमा अब्बल बनाउन व्यावसायिक तालिमहरू, आवश्यक बिउ बिजन निशुल्क तथा अधिकतम अनुदानमा उपलब्ध गराउने जस्ता कार्यले ठोरीमा कृषि सुधारको
फड्को देखिएको छ। कृषकहरूलाई क्षमता अभिवृद्धि तालिम दिने कामहरू धेरै भइरहेको छ। अनि जस्तो यो ठाउँमा पहिलादेखि अब त्यति धेरै रूपमा अब तरकारी खेतीहरू हुन्नथ्यो, अहिले चाहिँ तरकारी खेतीहरू भइरहेछ। फलफुल उसको लागि चाहिँ आँपदेखि लिएर विभिन्न कागतीका बिरुवाहरू वितरण, लिचीका बिरुवाहरू वितरण गर्ने कार्यक्रमहरू भइरहेको छ। ठोरीलाई आँप हबको रूपमा विकास गर्न गाउँपालिकाले हजारौंलाई आँपका बिरुवा वितरण गरेको छ भने ठूलो क्षेत्रफलमा आँप खेती गर्ने कृषकका लागि खेती संरक्षणका लागि काँडे तारको घेराबारा समेत निशुल्क उपलब्ध गराएको छ। धान खेतीका लागि पनि गाउँपालिकाले अधिकतम अनुदान उपलब्ध गराएर धानको बिउ उपलब्ध गराएको छ, जसले चैते धान र बर्खे धान खेती गर्ने किसानहरूलाई ठूलो राहत मिलेको छ। धानको बिउलाई हामीले 75% सम्म अनुदान, पोहोर साल 50% अनुदान, फेरि अब अहिले हामी बर्खे धानलाई 75% सम्म अनुदान दिन्छौँ। ठोरीमा मकै खेतीलाई विशेष खेतीको रूपमा विकास गर्न गाउँपालिकाले बिउ तथा संरक्षणका लागि आवश्यक औषधि समेत निशुल्क उपलब्ध गराएको छ। गाउँपालिकाले भन्नुहोस्, केन्द्रबाट भन्नुहोस्, प्रदेश स्तरबाट भन्नुहोस्, पहल गरेर हामीले बोरिङहरू प्रशस्तै ल्याछौँ। त्यसलाई अब विद्युत लाइन जडान अलि बाँकी छ र त्यसै कारणले होला यो ठोडी गाउँपालिकामा अहिले यो साल मात्रै 500 बिघा मकै कृषि ज्ञान केन्द्रसँग सहकार्य गरेर 500 बिघा मकै चाहिँ अहिले लगाएको छ खेतहरूमा। नत्र पहिला 5 झाङ मकै पाउन गाह्रो थियो है। धान खेती तथा तरकारी खेतीका लागि गाउँपालिकाले सबै वडामा बोरिङको व्यवस्था गरेर सिँचाइको सुविधा उपलब्ध गराएको छ भने वार्ड नम्बर 5 लाई सुक्खा मुक्त क्षेत्र घोषणाको आधार समेत निर्माण गरेको छ। जंगल नजिकै भएका कारण पनि ठोरीमा धेरै किसानहरूले बाख्रा पालनलाई मुख्य पेशा बनाउँदै आएका छन्। न्यानो मौसम र यहाँको स्वच्छ हावापानीले बाख्रा पालनमा कृषकको आकर्षण बढाएको छ। यसलाई व्यवस्थित, आधुनिक र व्यावसायिक बनाउन गाउँपालिकाले ठोरीका कृषकहरूलाई बोयर जातका बोका निशुल्क वितरण गरेको छ। पशुपालनमा अब यो क्षेत्रमा चाहिँ बढी मात्रामा बाख्रा चाहिँ बढी हामीले बाख्रा पालन भएको छ। अब यसमा चाहिँ बाख्रामा चाहिँ अब एकदम सानो सानो हुने उत्पादन नहुने हुनाले त्यसलाई उत्पादनमुखी बनाउनको लागि अहिले बोयर जातका बोकाहरू चाहिँ हरेक वर्ष चाहिँ वितरण भइरहेको छ र त्यसको पाठापाठी उत्पादन पनि अहिले राम्रो भइरहेछ, जसबाट बोयर जातका बाख्रा उत्पादन हुने र यस जातका बाख्राको मूल्य उच्चतम भएकाले गाउँपालिका भित्रका कृषकहरूको जीवनस्तर चाँडो उकास्न र बाख्रा पालक कृषकहरूलाई आर्थिक समृद्धिमा गाउँपालिकाले महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ। गाई भैँसी पालनका लागि ब्रह्मनगरमा दूध चिस्यान केन्द्र तथा संकलन केन्द्रको कार्ययोजना अन्तिम चरणमा पुगेको छ भने गाउँपालिकामा उपलब्ध विभिन्न कृषि फर्महरूको माध्यमबाट दूध उत्पादक कृषकहरूलाई गाउँपालिकाले सहयोग गर्दै आएको छ। गाई भैँसी पाल्ने किसानहरूलाई घाँस काट्ने मेसिन वितरणदेखि लिएर आँपको हब बनाउने भनेर आँपको बिघाको बिघा आँप लगाउनेदेखि आँपको तालिम दिनेदेखि लिएर आँपकोमा लाग्ने औषधिहरूबाट किरा फटेक्राबाट बचाउन लागि औषधि छिट्ने मेसिनहरूदेखि लिएर यो त हामीले व्यापक गऱ्यौँ है। र साथसाथै अहिले हेर्ने हो भनेदेखि अब पहिलाभन्दा धेरै चेन्ज भयो। अहिले बस्तीमा गएर हेर्ने हो भनेदेखि र अब यस भेगको युवाहरूलाई चाहिँ हामीले मानौ विदेशीहरूभन्दा यतैतिर राखेर मानौ काम गर्न सकिन्छ भन्ने सोचले ब्रह्मनगरमा हामीले 1000 लिटर क्षमताको दुधको चिसन केन्द्र पनि ल्याइसकेका छौँ। तर त्यसलाई हाम्रो विद्युत लाइनको अलिक समस्याले गर्दा त्यसलाई सञ्चालन ल्याउन सकिरहेको छैन र त्यहाँ अब केही दिन लाग्छ त्यसलाई बिजुलीको पोलहरू सार्नुपर्ने कारणले गर्दा अलिक समस्या भएको छ। खनजोतलाई आधुनिकीकरणका लागि हाते ट्र्याक्टर वितरण, सिँचाइका लागि पम्पसेट तथा बोरिङ वितरण, उत्पादनका लागि बिउ बिजन तथा बोका वितरण र संरक्षणका लागि निशुल्क तारबार गर्नुका साथै खेतीबालीमा लाग्ने रोगहरूको समाधान गर्न औषधि एवं प्राविधिकको समेत गाउँपालिकाले नै व्यवस्था गरिदिएकाले ठोरीको कृषि क्षेत्र व्यवस्थित र व्यावसायिक बन्दै गइरहेको छ। मेरो धोको थियो कि यहाँ कसरी यो क्षेत्रलाई संरक्षण गर्ने भन्ने सवालमा पहिलो प्राथमिकता मैले बाढी नियन्त्रणलाई चाहिँ पहिलो आँखा नजर पर्यो। त्यसैले अहिले
3.25 करोड लगभग वार्ड नम्बर 4 को बाढी नियन्त्रणले यसपालिको अविरल वर्षमा खासै कतै त्यस्तो घटान भएको छैन। कृषि बजार एउटा चाहिँ अब यहाँको कृषि मेला महोत्सव समेत अब गत सालमा लगाउने काम भएको छ र यो कृषि क्षेत्रमा उन्नत जातको खेती गरेर कृषि बजार एउटा कृषि गोदाम बनाएर यसले चाहिँ एउटा बजारको व्यवस्था गरेर निर्यात गर्नुपर्छ भन्ने उद्देश्यले कृषि बजारको जुन एउटा केन्द्रीय बजेटले यहाँ 2-3 भवन तय भएको छ। ठोरी गाउँपालिकाको शिक्षा क्षेत्र पनि त्यत्तिकै अब्बल बन्दै गइरहेको छ। 2074 को स्थानीय तहको निर्वाचन सम्पन्न हुनुभन्दा पहिला अव्यवस्थित भौतिक पूर्वाधारहरू तथा व्यवस्थापकीय रूपमा कमजोर रहेका विद्यालयहरूको अवस्था अहिले मजबुत बन्दै गइरहेको छ। ठोरी गाउँपालिकाले शिक्षालाई हेर्ने दृष्टिकोण अत्तिकै नजिकबाट हेरिरहेको अवस्था छ र शिक्षाको विकास नै ठोरी गाउँपालिकाको विकास हो र शिक्षाको उन्नति र प्रगति गर्दा गरिबी निवारणलाई 12% गरिबी निवारणको लागि सहयोग पुग्छ भन्ने तथ्यले पनि प्रष्ट गरेको अवस्थामा ठोरी गाउँपालिकाले 0 क्लासदेखि नै 0 क्लास भन्नाले शिशु कक्षादेखि नै अङ्ग्रेजी माध्यमबाट पढाइ सञ्चालन गर्नुपर्छ भन्ने सोचका साथ क्रमिक रूपमा कक्षा उन्नति गर्दै लैजानको लागि शिशु कक्षालाई पनि विभाजन गरेर शिशु र केजी कक्षा निर्माण गर्दै अङ्ग्रेजी माध्यमको पठन पाठन गर्नको निम्ति बाल कक्षा सहयोगी प्रत्येक विद्यालयलाई 1 जना बाल कक्षा सहयोगी प्रदान गरेको अवस्था छ। टुटफुटका भौतिक संरचना पुनर्निर्माण गर्दै आवश्यकता अनुसारका विद्यालयहरूमा 1 तलेदेखि 3 तलासम्मका भवन गाउँपालिकाले निर्माण गरेको छ। अब यसो हेरे स्कुलतिर जाँदाखेरि गाई भैँसी चौरमा चलिरहेछ अथवा बाख्राहरू पसिरहेछ, यो त राम्रो भएन। स्कुल हो, बच्चाहरू सुरक्षित हुनुपर्छ भन्ने सोचका साथ हामीले फेरि लगभग सबै स्कुल केही स्कुल छोडेर कम्पाउन्ड वालहरू हामीले पुरा गऱ्यौँ। अनि त्यस पछाडि धेरै स्कुलमा हेरे टिनको छानाहरू छ। अनि यसलाई कसरी विस्थापित गर्ने अथवा यसलाई कसरी व्यवस्थित गर्ने भन्ने सोचले चाहिँ हामीले धेरै ठाउँमा त अब हामीले 2 तला 3 तला अथवा 2 कोठे भवन 4 कोठे भवन 6 कोठे भवनहरू पनि बनायौँ र नमुना स्कुलहरू पनि बन्दैछ। र अब त्यो टिनको छाना तुरुन्तै सबै स्कुल विस्थापित हुन नसक्ने भएपछि कसरी व्यवस्थित गर्ने भनेपछि केही स्कुलहरूमा सानो क्लासको नानीहरूलाई शिशु क्लासलाई कार्पेट ओछ्याउनेदेखि लिएर सम्पूर्ण स्कुलमा आवश्यकता अनुसार फाइन पङ्खाहरू पठाएर जडान गर्ने कामहरू गऱ्यौँ। हामीले ठोरी गाउँपालिकाबाट यो विद्यालयको परिसरको अगाडिपट्टिको कम्पाउन्ड वाल पाएका छौँ र त्यो कम्पाउन्ड वाल ठोरी गाउँपालिकाले हामीलाई बनाइदिएको छ। त्यसपछि अब यता विद्यालय भवनको सवालमा नयाँ भवन त प्राप्त नभए तापनि साबिक जुन जिल्ला शिक्षा कार्यालय थियो पर्साबिरगञ्ज, त्यो जिल्ला शिक्षा कार्यालयसँग सम्झौता भएको 4 कोठे पक्की भवन विद्यालयले बनाइरहेको अवस्था थियो र अब अधिकार प्रत्यायोजन भइसकेपछि यहाँ सङ्घीयता सुरु भइसके पश्चात त्यो भवनको आधा हिस्सा अर्थात् 2 कोठा चाहिँ अब स्थानीय निकायलाई चाहिँ अब अधिकार दिइयो, प्रत्यायोजन गरियो। त्यसपछि त्योभन्दा अगाडि 2टा कोठा निर्माण भइसकेको थियो र त्यो निर्माण हुन बाँकी जुन 2 कोठाहरू थिए ती 2 कोठा चाहिँ अब स्थानीय निकायको मातहतमा स्थानीय निकायको जुन व्यवस्थापनमा सम्पन्न भएको छ। शिक्षक दरबन्दी रिक्त रहेका विद्यालयहरूमा शिक्षकको पूर्ति गर्दै दरबन्दी नभएका विद्यालयहरूमा समेत गाउँपालिकाले आन्तरिक खर्चबाट शिक्षक नियुक्ति गरी पठन पाठनलाई पूर्णता दिएको छ भने गाउँपालिका भित्रका 50 वटा टोलमा स्वयंसेवक शिक्षक शिक्षिका राखी नियमित रूपमा ट्युसन कक्षाहरू सञ्चालन गर्दै आएको छ। विभिन्न विकास निर्माण विद्यालयभित्रका विकास निर्माणका कार्यहरूमा पनि गाउँपालिकासँग हामी निरन्तर जोडिराखेकै अवस्था हो र यस सन्दर्भमा 2074 सालपछि जति पनि विद्यालयका आफ्ना चाहिँ विभिन्न शीर्षक अन्तर्गत आउने अनुदान रकमहरू छन्, ती अनुदान रकमहरू हिजो
जिल्ला शिक्षा कार्यालय मार्फत आउँथ्यो भनेदेखि अब 74 साल यताको अवस्थामा चाहिँ हाम्रो ठोरी गाउँपालिका मार्फतै हामीलाई सशक्त अनुदान उपलब्ध गराउने अवस्था रहेको छ। चाहे त्यो हाम्रो चाहिँ विद्यार्थीका छात्रवृत्तिका कुरा हुन् अथवा चाहिँ हाम्रो विद्यालय भवन निर्माणका कुराहरू हुन् अथवा व्यवस्थापकीय अनुदानका कुराहरू, शिक्षक तलब भत्ताका कुराहरू, यी सबै कुराहरूको लागि हामी वीरगञ्ज चाहिँ बढी धाउनु पर्थ्यो र अहिले चाहिँ हामीलाई आफ्नै गाउँपालिकाभित्र रहेको लगभग यहाँबाट 15-16 किलोमिटर टाढा रहेको हाम्रो गाउँपालिका केन्द्रमा गएपछि हाम्रा समस्याहरू समाधान हुने गरेका छन्। हिजो हामी वीरगञ्ज जाँदा आउँदाखेरि कहिलेकाहीँ काम नहुने र वीरगञ्जमै बसिरहनु पर्ने अवस्था चाहिँ सिर्जना भएको थियो भनेदेखि अहिले चाहिँ आएर हामीले आफ्नै घरबाट स्कुल पनि गरेर हामी चाहिँ त्यही आधा घन्टाभित्रमा हामी गाउँपालिका कार्यालय पुग्छौँ र गाउँपालिकाबाट चाहिँ सेवा जे जस्तो चाहिँ प्राप्त हुन्छ त्यसलाई चाहिँ ग्रहण गरेर फेरि हामी चाहिँ 4 बजेभित्रै हामी आफ्नै कार्यक्षेत्रमा चाहिँ फर्किन भ्याएको अवस्था छ। विद्यालयमा 1 देखि 5 सम्मका विद्यार्थीका लागि देवा खाजाको व्यवस्था पनि गाउँपालिकाले गरेको छ भने शिशु कक्षाका विद्यार्थीका लागि प्रत्येक विद्यालयमा टेलिभिजनको व्यवस्था गरेको छ। यसबाट विद्यार्थीहरू सरकारी विद्यालयप्रति आकर्षित हुने र शैक्षिक गुणस्तर समेत वृद्धि हुँदै गएको विभिन्न विद्यालयका प्रधानाध्यापकहरूको भनाइ छ। विशेष गरेर अब के कस्तो फाइदा अथवा चाहिँ के कतिको चाहिँ शैक्षिक अवस्थामा के कस्तो सुधार भयो भन्ने पनि यहाँको चाहिँ प्रश्न रहेको चाहिँ मान्दछु म। त्यस अर्थमा शैक्षिक अवस्था चाहिँ 2074 सालभन्दा अगाडि जिल्लाले हेर्दाखेरि अनुगमनको पाटो एउटा रहन्थ्यो र उसले हामीलाई एउटा बारम्बार निर्देशन गरिरहने अवस्था भएको हुँदाखेरि त्यति बेला पनि ठिकै नै थियो र पछिल्लो समयमा आएर गाउँपालिकाले नै त्यसको चाहिँ नियमन अनुगमन गर्ने भएको हुनाले हामी नजिकै चाहिँ कार्यालय छ भनेर बढी सजग हुनु परेको अवस्था त एकदमै हुँदै हो। तापनि कतिपय कुराहरू जिल्ला शिक्षा कार्यालय मार्फत हुन नसकेका कामहरू गाउँपालिका भइसकेपछि भएका कुराहरू चाहिँ म यहाँहरूलाई चाहिँ जाहेर गराउन चाहन्छु। अनुदान बाहेकका अरू रकमहरूमा चाहिँ अब जस्तो अरू सवाल अरू कार्यक्रमहरूमा चाहिँ जस्तै हामीलाई विद्यालयलाई आवश्यक पर्ने सामग्रीहरू गाउँपालिका स्वयंले स्थानीय निकाय स्वयंले खरिद गरेर दिने गरिएको छ हैन। त्यो सिलसिलामा हामीले यो बाल विकास कक्षाका विद्यार्थीहरूका लागि एउटा चाहिँ अब यो 22 इन्चीको यो कलर टेलिभिजन यो टिभी हामीले पाएका छौँ। अब नजिकै यो सेवा केन्द्र भएको कारणले गर्दाखेरि अब त्यहाँका कर्मचारीहरूसँग भेटघाट पनि अब तुरुन्तै हामीले गरिरहेका छौँ र अब त्यहाँका चाहिँ भनौँ न त्यो स्थानीय निकायले दिने कार्यक्रमहरूको बारेमा अब जानकारीहरू पनि हामीले प्राप्त भइरहेको छ हैन। र त्यो भौगोलिकताको हिसाबले त्यसपछि अब अरू प्राविधिक हिसाबले पनि हामी समय समयमा आफूलाई आवश्यक पर्ने प्राविधिक सरसल्लाह प्राविधिक सहयोग पनि हामीले पाइरहेका छौँ। जस्तै कि अब उदाहरणको लागि प्रत्यक्ष देखिने यो जुन विद्युत सम्बन्धी काम गर्नुहुन्छ एकजना चाहिँ अब कारिगर हुनुहुन्छ है, उहाँलाई चाहिँ हामीले निःशुल्कमा ल्याएर गाउँपालिकाको निर्देशन अनुसार निःशुल्कमा ल्याएर हाम्रो आवश्यकता अनुसार उहाँले चाहिँ त्यो कामहरू पनि गरिरहनु भएको छ। यस्ता कुराहरू चाहिँ हामीले सहजतापूर्वक पहिला यो जिल्ला शिक्षा कार्यालय हुँदाखेरि भन्दा सहज तरिकाले पाइरहेछौँ। साथै वार्ड नम्बर 3 को ब्रह्मनगरमा इन्फर्मेसन टेक्नोलोजी अर्थात् सूचना प्रविधि क्याम्पसको समेत शिलान्यास भइसकेको छ। यसबाट ठोरी गाउँपालिकाले आधुनिक शिक्षाको क्षेत्रमा पनि निकट भविष्यमै छलाङ मार्ने देखिन्छ। ठोरी गाउँपालिकाले जहाँ रिक्त दरबन्दी छ, यहाँ ठोरी गाउँपालिकामा 5वटा आधारभूत विद्यालयहरू छन्। ती आधारभूत विद्यालयमा 0 दरबन्दी रहेको छ। त्यो 0 दरबन्दी रहेको विद्यालयलाई प्रत्येक विद्यालयलाई 2 जना अङ्ग्रेजी गणित विज्ञान पढाउने टिचरको व्यवस्था आन्तरिक स्रोतबाट गरेको अवस्था छ। त्यसै गरी माविमा माध्यमिक विद्यालयमा पनि 0 दरबन्दी रहेको विद्यालयलाई 2वटा मावि शिक्षकको व्यवस्था गरी विद्यालयको आन्तरिक स्रोतबाट भर्ना गरेर विद्यालयमा सहयोग गरेको अवस्था छ। पक्कै पनि यसले ठोरी गाउँपालिकामा 0 दरबन्दी रहेका विद्यालयलाई पनि ठुलो सहयोग पुगेको देखिन्छ। ठोरीमा छोटो समयमा नै उल्लेख्य सुधार भएको अर्को क्षेत्र हो स्वास्थ्य क्षेत्र। सदरमुकाम वीरगञ्जबाट करिब 55 किलोमिटर पश्चिममा रहेको ठोरीको स्वास्थ्य क्षेत्रमा 2074 सालदेखि हालसम्म उल्लेख्य सुधार भएको पाइन्छ।
कुनै बेला एक हप्तासम्म बिरामीहरू नआउने गरेका ठोरीका स्वास्थ्य संस्थाहरूमा अहिले प्रत्येक हेल्थ पोस्टमा दैनिक 30 देखि 50 जना बिरामीहरू आउने गरेका छन्। अहिले चाहिँ पहिलाको हेरिकन तुलनामा हेरिकन अहिले चाहिँ बढेको छ, बिरामी आउनुहुन्छ। अब धेरैवटा कति सुविधाहरू चाहिँ यहाँ छैन, त्यसको लागि अब रातिको बस्ने व्यवस्थाहरू पनि छैन, त्यो ठोरी हेल्थ पोस्टमा छ। अनि सुत्केरी गराउने ओर्ने सबै ठोरी हेल्थ पोस्टमा छ, बर्थिङ सेन्टर। त्यो भएको कारणले अलिअलि पेसेन्ट चाहिँ जे घट्छ यताको, नत्र नर्मली त्यो रुगाखोकी लाग्ने साधारण बिरामीहरू चाहिँ आइराख्नु भएको छ। फर्स्टमा हामी आउँदाखेरि तपाईँको अब यो स्थानीय सरकार थिएन, हामी जिल्लाबाट नै हाम्रो यो संस्थाहरू हेर्ने काम हुन्थ्यो र जिल्लाकै मातहतबाट यो चल्थ्यो। र जिल्लामा हुँदाखेरि तपाईँको के हुन्थ्यो कि अब जिल्लामा जाने बेलामा मेडिसिन ल्याउने काम गरिन्थ्यो र त्यो मेडिसिन ल्याइसकेपछि हामीले यहाँ स्थानीय अब ठाउँमा तपाईँको अब जुन किसिमको रोग आयो त्यो किसिमको उपचार चाहिँ गरिन्थ्यो। र त्यति बेला चाहिँ हामीसँग अब जिल्लाबाट आउने चाहिँ 22 थरीको थियो। अहिले स्थानीय सरकार आइसकेपछि 35 थरीको औषधिहरू चाहिँ हामी कहाँ एभाइलेबल भयो र स्थानीय सरकार आएदेखि तपाईँको धेरै परिवर्तन भयो। यहाँ तपाईँको अब म्याक्सिमम तपाईँको पर डेको हिसाबले हेर्ने हो भने 30 देखि 35सम्म पर डे चाहिँ बिरामी आउँछ। स्वास्थ्य संस्थामा पूरा कर्मचारी र सरकारी स्वास्थ्य संस्थामा उपलब्ध हुने सम्पूर्ण औषधिहरू ठोरीका स्वास्थ्य संस्थाहरूमा पाइन थालेपछि सेवाग्राही बढेको स्वास्थ्य कर्मीहरू बताउँछन्। हाम्रो यहाँ चाहिँ थोरै कम्ती पनि 80 किसिमको जतिको चाहिँ छ। अब इमर्जेन्सी औषधिहरू पनि अलिअलि छ। त्यो रातिको सुविधा नभएको कारणले चाहिँ इमर्जेन्सी औषधि अब अलि इमर्जेन्सी साधनहरू चाहिँ अलिक थोरै नै छ। अब हेल्थ पोस्टमा खासै यस्तो छ, हेल्थ पोस्ट चाहिँ भनेको हाम्रो प्रिभेन्टिभ 3 किसिमको सेवा हुन्छ नि, त्यसमध्ये अस्पतालले हो उपचार मात्रै गर्ने। हाम्रो चाहिँ मेन सेवा हो भने रोग लागेर नदिने चाहिँ मेन चाहिँ प्रिभेन्टिभ सेवा भन्छ, प्रिभेन्टिभ प्रोमोटिभ होइन। तर जनताले खास गरी जनता नबुझ्ने भएपछि हेल्थ पोस्टलाई पनि अस्पतालै ठान्छ होइन। र त्यो साथ जनताले चाहिँ धेरै अपेक्षा राख्छ कि हामीले धेरैभन्दा धेरै औषधि उपलब्ध गराएको सबै चिज यहीँ होस् भनेर, एक्सरे पनि यही होस्, भिडियो पनि यही होस्। त्यो हिसाबमा जनताको अपेक्षा अनुसार नभएको तर पहिलाको तुलनामा चाहिँ अलिक परिवर्तनै छ। नेपाल सरकारले उपलब्ध गराएका 80 प्रकारका औषधि अहिले यहाँ उपलब्ध हुने गरेका छन्। नेपाल सरकारले चाहिँ अब स्वास्थ्य संस्थाको लागि जस्तै हामी कहाँ चाहिँ अस्पताल छैन र प्राथमिक स्वास्थ्य केन्द्र पनि छैन। हामीसँग भनेको चाहिँ हेल्थ पोस्ट स्वास्थ्य चौकीको लेभलको हो। त्यो हेल्थ पोस्टको लेभललाई जुन नेपाल सरकारले तोकेको औषधि जुन निःशुल्क छ त्यो हामीसँग चाहिँ 12 मास 12 काल हामीसँग चाहिँ त्यो चाहिँ सामान औषधि उपकरण हामी राखेका छौँ। अहिले हामीसँग लगभग 79 आइटमका औषधि छन्, जसमध्येमा के छ भन्दाखेरि चाहिँ खाने औषधि लगायत जस्तो कि हजुरको अब ड्रेसिङको आइटम भयो, ब्यान्डेज भयो, त्यसमा लगाउने जसमा एन्टिसेप्टिक भयो, क्रिम भयो, यी सबै यावत कुरा मिलाएर चाहिँ लगभग 90 किसिमको हामीसँग सामग्री र औषधिहरू चाहिँ उपलब्ध छन्। वार्ड नम्बर 2 मा रहेको ठोरी स्वास्थ्य चौकी र वार्ड नम्बर 4 मा रहेको निर्मल बस्ती स्वास्थ्य चौकीमा बर्थिङ सेन्टरको पनि व्यवस्था गरिएको छ। घरमै सुत्केरी नहोस् भन्नका लागि गाउँपालिकाले सरकारी स्वास्थ्य चौकीमा सुत्केरी गराउने महिलालाई 3000 रुपैयाँ प्रोत्साहन भत्ता समेत उपलब्ध गराएको छ। भौतिक रूपमा जीर्ण रहेको स्वास्थ्य संस्थाहरूको भवन निर्माणदेखि त्यसका लागि आवश्यक व्यवस्थापकीय सामग्री र उपकरणहरू गाउँपालिकाले उपलब्ध गराएको छ। कुर्सी, दराज, बिरामी बेड, अक्सिजन तथा एम्बुलेन्स तथा ल्याबका सेवाहरू उपलब्ध गराएपछि ठोरीका सरकारी स्वास्थ्य संस्थाहरूमा सेवाग्राहीको चाप बढेको छ। पछिल्लो समय सेवाग्राहीलाई सजिलो होस् भन्नका लागि गाउँपालिकाले ठोरी 1 को दीपकनगर, ठोरी 4 को निर्मल बस्ती र ठोरी 3 को सिकारी बासमा उपस्वास्थ्य केन्द्र समेत स्थापना गरेको छ। ठोरी गाउँपालिकामा चाहिँ 6वटा स्वास्थ्य संस्था बनेका छन् र एउटा चाहिँ सर्वदक्षिण उपचार केन्द्र स्थापना गरेका छौँ। 7वटा स्वास्थ्य संस्था हामीसँग अहिले सक्रिय रूपमा छ। ठोरी गाउँपालिकामा चाहिँ वर्षेनी 4 जना 5 जना चाहिँ विषालु सर्पले टोकेको चाहिँ जुन पहिलाको जुन हामीसँग जुन रेकर्ड छ। अनि यसो गर्दाखेरि के भन्दाखेरि चाहिँ ठोरी टाढो ठाउँ भयो वीरगञ्जबाट, लाँदै बाटोमै उपचार गर्न सक्ने अवस्था नै भएन। त्यसले गर्दाखेरि हामीले ठोरीमा एउटा उपचार केन्द्र स्थापना गर्नुपर्छ भनेर हामीलाई लाग्यो। त्यसले गर्दाखेरि स्थानीय यो जुन वन समिति, भोक्ता समिति जस्तै यो हजुरको
बहुजनभित्र रहेको चाहिँ जुन यो एउटा समिति बन्छ त्यो समितिसँग समन्वय गरेर र नेपाल आर्मीसँग समन्वय गरेर चाहिँ त्यसपछि हामीले स्थापना गर्ने पहल गऱ्यौँ र हामीले चाहिँ स्थानीय रूपमा चाहिँ एउटा संस्था स्थापना गऱ्यौँ जो मानबहादुर श्रेष्ठ हुनुहुन्छ उहाँको चाहिँ अध्यक्षतामा चाहिँ एउटा समिति गठन गऱ्यौँ उहाँको अध्यक्षतामा एउटा तपाईँको चाहिँ उपचार केन्द्रको चाहिँ एउटा व्यसन समिति गठन गऱ्यौँ त्यो दर्ता पनि छ सिडिओ कार्यालयमा र नेपाल आर्मीको प्राविधिक सहयोग उहाँहरूको नेपाल आर्मीको चाहिँ प्राविधिक स्वास्थ्य कर्मीहरू र त्यसपछि आएर चाहिँ गाउँपालिकाले चाहिँ त्यसको लाग्ने औषधि त्यसको लागि उपकरण औजार बेड आदि इत्यादि त्यसको सञ्चार खर्च त्यसपछि आएर बिजुली बत्ती पानी इन्टरनेट सम्पूर्ण कुरो चाहिँ गाउँपालिकाले धानेको छ र व्यवस्थापन गरेको छ स्थानीय सञ्चालन समितिले अनि प्राविधिकमा चाहिँ सहयोग गरेको छ नेपाली सेनाले र अन्य भौतिक तथा उपकरण र अन्य लजिस्टिक कुराहरू चाहिँ गाउँपालिकाले चाहिँ यसको सम्पूर्ण रूपमा चाहिँ खर्च बेहोर्दै आएको छ। स्वास्थ्यकर्मीहरूलाई नियमित तालिम तथा गाउँपालिकाको नियमित अनुगमनले ठोरीको स्वास्थ्य क्षेत्रमा चाँडै सुधार हुनुका साथै पर्सा जिल्लाकै पहिलो पूर्णखोप गाउँपालिका समेत बन्न सफल भएको छ। सामान्य समस्याका बिरामीहरूलाई स्वास्थ्य चौकीमै औषधोपचारको व्यवस्था मिलाएको ठोरी गाउँपालिकाले जटिल बिरामीका लागि समेत टाढा जानु नपरोस् भनी वार्ड नम्बर 2 मा 15 शय्याको अस्पतालको निर्माण सुरु गरेको छ। केही वर्षभित्रै सम्पन्न गर्ने लक्ष्यका साथ निर्माणका क्रममा रहेको अस्पतालले ठोरीवासीका साथै चितवन जिल्लाको माडी नगरपालिका अन्तर्गत रहेको बाँदरझुलावासीले समेत सेवा लिन सक्ने अपेक्षा गरिएको छ। अहिलेसम्म लमसम हामीले तलको प्लिन्थ लेभलको बिमको लगभग अन्तिममा हामी पुगेका छौँ। अब यो ब्रिज वर्कको काम सकिसकेपछि हामी प्लिन्थको बिमको हामी काम गर्छौँ। त्यसपछि माथि लमसम अब हिसाबले हेर्ने हो भने तुलनात्मक हिसाबले पैसाको पर्सेन्टले हेर्ने हो भने 20% भन्दा माथि काम भइसकेको छ। पैसाको एभरेजले हेर्ने हो भने अब काम हेर्ने हो भने त 2 तलाको काम हो, भुइँको कामै सकिएको छैन, त्यस्तो अवस्था छ। यो 15 बेडको अस्पताल हो। अब यो तपाईँको हामीले एग्रिमेन्ट गरेको त 68 जेठमै हो, तर प्राविधिक कारणले गर्दाखेरि कार्यालयको कारण भनौँ या प्राविधिकै कारण भनौँ, यहाँनिर पुरानो अस्पताल थियो। अब त्यसलाई यता सारेर यहाँनिर हामी जानेर चाहिँ यहाँनिर पनि तपाईँको सुत्केरी ल्याब रुमहरू थियो हैन, यसलाई 2टा भवन भत्काउनु पर्ने अवस्था थियो। अब त्यो भत्काउनको लागि उहाँले स्वास्थ्य मन्त्रालयदेखि कहाँदेखि उहाँहरूले अब निर्णय गराउनलाई त्यो व्यवस्थापन गर्नलाई समय लाग्यो कार्यालयले। अनि हामीलाई माघको 10 गते पूर्ण रूपमा साइट क्लियर गरेर माघको 11 गतेदेखिको काम सुरुवात हामीले गरेको। आज 2 महिनामा हामीले लमसम प्लिन्थको काम सक्ने हाम्रो उद्देश्य थियो। अब सकिन थालेको पनि छ। समग्रमा हेर्दा स्थानीय तहको निर्वाचन 2074 सम्मको ठोरीको अवस्था र अहिलेको अवस्था हेर्ने हो भने विशेषतः शिक्षा, स्वास्थ्य र कृषिको क्षेत्रमा ठोरीमा उल्लेख्य सुधार भएको देख्न सकिन्छ। भएका संरचनाको पुनर्निर्माण, नयाँ संरचनाको स्थापनाले ठोरीलाई विकसित गाउँपालिकाको अर्थात् ग श्रेणीको गाउँपालिकामा केन्द्रीय सरकारले नै समाविष्ट गरेको छ। पर्साका अन्य सम्पूर्ण गाउँपालिकाहरू घ श्रेणीमा रहेको भए पनि सुविधाको दृष्टिकोणमा ग श्रेणीमा पर्न सफल यस गाउँपालिकालाई मध्य प्रदेश सरकारले समेत प्रदेशकै पहिलो पर्यटकीय क्षेत्रको रूपमा घोषणा गरेको छ। यसबाट आगामी दिनमा समग्र क्षेत्रको विकाससँगै ठोरी नेपालकै एउटा प्रसिद्ध र रमणीय पर्यटकीय गन्तव्य बन्ने निश्चित देखिन्छ।